हिजो आज तरकारी खेतीको कुरा गर्यो कि रासायनिक मल र विषादीको कुरा उठ्छ। महँगो मल र विषादीको प्रयोग गरिएका तरकारीहरूको उत्पादन र बजार भाव पनि महँगो हुन्छ नै। महँगो भइकन पनि यस्ता तरकारीहरू हाम्रो स्वास्थ्यका लागि हानिकारक हुन्छन्। तरकारीहरूमा प्रयोग गरिएका विषादीहरू बोक्रामा मात्र लागेका हुँदैनन्। तरकारीको भित्री गुदीसम्म यो फैलिएको हुन्छ। विषादीको प्रयोग गरेपछि तुरुन्तै बजारमा ल्याइएका तरकारीहरू त अझ हानिकारक हुन्छन्। हामी कहाँ बेमौसममा फलेका तरकारीहरूमा अझ बढी रासायनिक विषादीको प्रयोग गर्ने चलन छ। व्यावसायिक रूपबाट तरकारी खेती गर्नेहरूले सहर वा नजिकका बजारलाई लक्ष्य गरेर तरकारी खेती गर्दछन्। सहर बजारका मानिसलाई तरकारी नकिनी धरै छैन। त्यसैले तरकारीबाट हुने रासायनिक मल र विषादीको असरबाट जोगिन जैविक तरकारी खेती गर्नु आवश्यक छ। रासायनिक मल र विषादी प्रयोग नगरी उब्जाइएका तरकारीहरू स्वास्थ्यका हिसाबले सुरक्षित मात्र नभएर स्वादिला पनि हुन्छन्। जैविक तरकारी खेतीमा किसानहरू गाउँघरकै मल प्रयोग गर्दछन्। गाउँघरमै प्राप्त हुने गोठे मल, कम्पोस्ट मल, कुखुरा तथा बाख्राको मल र जैविक प्रकारको विषादी प्रयोग गरेर उब्जनी गरिने तरकारी खेतीलाई जैविक तरकारी खेती भनिन्छ। यस्तो खेती दिगो भूव्यवस्थापनका तरिकाहरूमा आधारित हुन्छ। यसरी गरिने तरकारी खेती किसानहरूका लागि सजिलो र फाइदाजनक हुन्छ। यसबाट उनीहरू महँगो रासायनिक मल किन्नुपर्ने झन्झटबाट मुक्त हुन्छन्। उब्जाउ त हुन्थ्यो, तर माटोको शक्ति, उर्वरा शक्ति बिग्रिन्थ्यो, राम्रो हुँदैन थियो भने अहिले चाहिँ हामीले यो गोड सुधारिएको गहुँत मल प्रयोग गर्दा चाहिँ रासायनिक मल हामीले भनौँ भने राखेकै छैन भन्न चाहिँ सकिँदैन, नराखेको छ है। नराख्दाखेरि पनि त्यसको चाहिँ राम्रो आम्दानी भएको छ र त्यसले स्वास्थ्यको लागि पनि हामीलाई राम्रो गराएको छ। धेरै रोग लागेको छैन र आर्थिक पनि धेरै नै हामीलाई बचत भएको छ। यस्तो तरकारी खेतीका लागि सबैभन्दा पहिले लगाउने तरकारी बालीको छनौट र खेतबारीको व्यवस्थापन गर्नुपर्छ। तरकारी बालीमा छापोको व्यवस्था गर्ने, सिँचाइ तथा निकासको व्यवस्था गर्ने र झारपात व्यवस्थापन गर्नु यसका प्रारम्भिक काम हुन्। बाली तथा बारी व्यवस्थापन गरेपछि मलखादको व्यवस्था गर्न पनि जरुरी हुन्छ। मलखाद व्यवस्थापन गर्दा माटोको उर्वरा शक्ति, बाली र बालीको जात, फलाउन चाहेको मात्रा, बाली लगाउने मौसम, सिँचाइ जस्ता कुराहरूमा ख्याल पुर्याउनु पर्छ। यसरी बाली लगाउँदा बालीको चक्रलाई पनि ध्यान दिनुपर्छ। बाली चक्र अपनाएर खेती गर्दा रोग तथा किराहरूको समस्या कमी हुन्छ। कतिपय तरकारीका जातहरू रोग किरा सहन सक्ने खालका हुन्छन्। त्यसैले भरसक रोग तथा किरा सहन सक्ने खालका तरकारीका जातहरू लगाउनु पर्दछ। स्वस्थ बिउ बिजन कुनै पनि बाली नालीका लागि जरुरी छ। जैविक तरकारी खेती लगाउँदा पनि उपयुक्त क्षेत्र, मौसम र ठाउँको विचार पुर्याउनु पर्छ। खेती प्रविधि पनि यसमा विचार पुर्याउनु पर्ने पक्ष हो। नर्सरीमा राखेको बिउ होस् या भर्खर सारेका बेर्ना, तिनीहरूलाई घाम, पानी, तुसारो, असिना, हावा आदिबाट राम्ररी नहुर्केसम्म बचाएर राख्नुपर्छ। यसका लागि छापो राख्नु उपयुक्त हुन्छ। बिरुवा लगाउने, काटछाट गर्ने, सिँचाइ तथा निकासको व्यवस्था गर्ने, थाक्रा दिने, झारपात र बारीको सरसफाइ गर्ने जस्ता कुराहरूमा पनि विचार पुर्याउनु पर्छ। तरकारी खेतीको मुख्य समस्या बालीहरू हुर्कने क्रमसँगै रोग किराको प्रकोपले सताउनु हो। व्यावसायिक रूपमा मौसमी र बेमौसमी तरकारी खेती गर्न थालेपछि यो समस्या झन चर्को रूपमा आएको छ। कृषकहरूको आम्दानीको धेरै हिस्सा रोग किराको नियन्त्रणका लागि हुने रासायनिक विषादीमा जाने गरेको छ।
जैविक तरकारी खेती पद्धति अपनाउने किसानहरूले रोग किरा हटाउन पनि जैविक विषादीहरू नै प्रयोग गर्ने गरेका छन्। 3 भाग पानी 1 भाग गहुँत हाल्यो भने यस्तो किराहरू चाहिँ सबै हट्छन् यसबाट, यिनीहरूबाट चाहिँ। अनि यिनीहरू अब सस्तै अब हामीले अब फाइदा छ के भने अब यो विषादी हाल्दा अब यस्तै माउरीहरू यिनीहरू पाल्या हुन्छौँ होइन, विषादी त सबै मर्छ नि। यो हालेपछि हामीलाई यो माउरीहरूको लागि पनि धेरै नै फाइदा हुने भयो। अहिले भिटामिनको सट्टामा के दिने गरिराखेको छु भन्दाखेरि यो झोल हेर्नुहोस्, यसमा के गर्ने गरेको छु भने 16 लिटरको ट्याङ्कीमा मैले के गर्ने गरेको छु भने अहिले यसलाई मैले चाहिँ त्यस्तै कति 85 ml जति यो मिक्सड गर्छु अनि यो दिइराखेको छु। अहिले भिटामिन भनेर मान्छे अहिले बजारमा विषादीमा भिटामिन भनेर दिएकोमा अहिले यो भिटामिन मैले प्रयोग गरेको छु। अहिले आलुहरू तरकारीहरू यसैले सग्लाइराखेको छु। अनि पछिबाट यसको रस अलिकति सकिएपछि म के गर्छु भन्दा यो जम्मै यो कुहिए मल, यो जैविक मल चाहिँ मेरो यो काउलीहरूमा यिनीहरूको फेदमा लगेर राखिदिने गरेको छु यति। अनि यसको रस अलि सकिसकेपछि यो चाहिँ खेर जान दिएको छैन, यसलाई चाहिँ फेदमा लगेर राखिदिने गरिराखेको छु। अब यिनीहरू अझ कुहुँदैछन् कुनै यस्तो गरेर राखिदिइराखेको छु। अहिले अब बजारमा भिटामिन भनेर भन्छ एउटा यत्रो औँला जत्रोलाई अहिले अब 20-25 रुपियाँ दाम लिन्छ। त्यसमा 20-25 थोपा कति हुन्छ त्यो थोपाले भन्दा त्यसको भन्दा यसले 4 गुणा बढी काम दिइराखेको छ। यो विषादी हालेर अब अहिले दिगो भू व्यवस्थापनले अब अहिले हामीले चाहिँ यसको बजार भाउ भेट्न सकेका छैनौँ होइन। अब अहिले जुन हामीले यो पाङ्गारी खेती गरेका छौँ नि, यसमा हामीले अब किनभने हामीले बजार भेट्न सकेका छैनौँ। अहिले बजार चाहिँ अब दुईटैको नै एउटै जस्तो भइरहेको छ यहाँ होइन। अब हामीलाई अलिकति यो अहिले हामीलाई चाहिँ अलिकति के भइरहेको छ भनेदेखि यो रासायनिक मल हालेको र नहालेकोमा हामीलाई फरक भएन कि हामीले एकै ठाउँमा लगाएर बेच्नु पर्ने एउटै भाउ आउने भयो, त्यस्तो भएको छ अहिले। यो सस्तो र प्रभावकारी बन्दै गएको छ। एउटै जमिनमा प्रत्येक वर्ष एउटै बाली लगाएमा रोग किराको प्रकोप बढ्न सक्छ। त्यसैले समय र मौसम अनुसार घुम्ती बाली प्रणाली अपनाई फरक बाली लगाउँदा रोग किराको असर कम हुन्छ। यसरी जैविक तरिका अपनाउँदा दिगो रूपमा तरकारी खेती गर्न सकिन्छ र महँगो रासायनिक मल र विषादी किन्नुपर्ने अवस्थाबाट हामी बच्न सक्छौँ। यसबाट माटोको शक्ति पनि कम हुन पाउँदैन। यी केही कोसे बालीका जातहरू हुन्। यसबाट प्राप्त हुने आम्दानी त छँदैछ, माटोको शक्ति जोगाइराख्न पनि यी बालीहरूको बेग्लै महत्त्व छ। धेरै बालीहरूले माटोमा भएको नाइट्रोजन लिन्छन्, तर कोसे बालीहरूले उल्टै माटोमा नाइट्रोजन तत्त्व थप्छन्। त्यसैले यी बालीहरूसँग अलग्गै विशेषता छ। 2-4 जना किसानहरूले मात्र लगाउनु भएको थियो, करिब 500 वर्ष अगाडि नै होला होइन, त्यस्तै होला। र त्यो राम्रो हुने रहेछ, त्यसको कोसा बजारमा बेच्दाखेरि राम्रो फाइदा हुने रहेछ भन्दा उहाँहरूले अनि बिस्तारै अरू किसानहरूले पनि देखेर जान्ने रहेछ यो। र बिस्तार हुँदै अहिले चाहिँ करिब 35-40 हेक्टर भनेपछि 700-800 रोपनीमा चाहिँ यो गाविसमा केरा खेती भइरहेको छ। र यो आम्दानीको हिसाबले हेर्दाखेरि पनि अहिले खेर गइरहने जग्गा हो यहाँको। हाम्रो बाँझो रहन्छ यो जग्गा, मकै र आलुभन्दा पछि जग्गा लगभग खाली नै हुन्छ। कोसेबारीबाट पनि फाइदा हुन्छ, बिक्रीबाट पनि हुन्छ, माटो बन्छ। सबभन्दा ठुलो कुरा माटो बन्छ। पहिलो कुरो हामीले अब बाली उत्पादन लिनको लागि माटोलाई नै सुधार गर्नु, माटो सुधार गर्नु पर्यो। माटो सुधार गर्नको लागि पहिलो कुरो गोठेमल सुधार, त्यसपछि चाहिँ कोसे बाली हामीले प्रयोग गर्यो भने अनि त्यो माटो बिस्तारै सुधार हुने, अनि माटो आफसे आफ सुधार हुँदै जान्छ। बिग्रेको माटो सुधार गर्न सक्नु कोसे बालीको मुख्य विशेषता हो। नेपालमा कोसे बालीहरूको खेती नयाँ होइन, तर रासायनिक मलको प्रयोग र खेती प्रणालीमा मुख्य बालीको रूपमा नलिइने कारणले यो घट्दो क्रममा छ। कोसे बालीलाई सहायक बालीको रूपमा लिने परिपाटीले पनि यसो हुन गएको हो। अन्य खाद्य बालीहरूको तुलनामा यस सम्बन्धी प्रविधिहरू पनि कमै छन्।
यसकारण पनि यसले उचित महत्त्व पाउन सकेको छैन। कुनै कोसे बालीहरू दाल र गेडागुडीका लागि लगाइन्छ। यिनीहरूलाई दलहन बाली भन्ने चलन छ। भटमास, मास, केराउ, चना, मुङमुसुरो, बोडी, मस्याङ जस्ता बालीहरू यसमा पर्दछन्। कुनै बालीहरू तरकारीका लागि लगाइन्छ। यिनीहरूलाई कोसे तरकारी बाली भनिन्छ। सिमी, बोडीका जातहरू, बकुल्ला, केराउ कोसा जस्ता बालीहरू यसमा पर्दछन्। कोसा लाग्ने जातका घाँसहरू पनि कोसे बालीका रूपमा लगाउन सकिन्छ। जे र जुन कोसे बाली भए पनि खेती प्रणालीमा यसको विशिष्ट महत्त्व छ। आम्दामीको बाटाहरू भनौँ अब यसैबाट आम्दामीको बाटा पनि बढ्ने भए, अब माटाको चाहिँ के भने वातावरण पनि बढ्ने भयो, माटो संरक्षण पनि हुने भयो, सिर्जना नि गर्ने रहेछ। उसलाई भनौँ न उसलाई आफूलाई नभएर अरूलाई पनि सिर्जना गरिदिने रहेछ। मलाई त्यसरी लाग्यो। कोसे बाली विभिन्न तरिकाबाट र विभिन्न मौसममा लगाउन सकिन्छ। किसानहरूले कोसे बालीलाई मिश्रित अन्तरबालीका रूपमा लगाउने गरेका छन्। सामान्यतया गहुँमा तोरी, तोरीमा मुसुरो, मकैमा बोडी मिश्रित अन्तरबालीका रूपमा लगाइन्छ भने यसरी हार फरक गरेर मकै भटमास लगाउने पनि चलन छ। कतिपय ठाउँहरूमा घुसुवा अन्तरबालीका रूपमा कोसे बाली लगाउने गरेको पाइन्छ। मकैमा अब सिमी लगाउन सकिन्छ। अब धानबारीको सिजनमा गत लाउनु के अरे मास लाउन सकिन्छ, भटमास लाउन सकिन्छ। अब मकैको बारीको उसमा हाम्रो पाखामा बोडी लाउन सकिन्छ, अब मस्याम लाउन सकिन्छ। अब यिनीहरू कुरा हामीले लगाएका छौँ। कोसे बालीको दानामा मात्र होइन बोटमा पनि प्रोटिन हुन्छ। त्यसैले मानिस तथा बोट बिरुवाको लागि यसको ज्यादा महत्त्व छ। नेपालका गाउँघरहरूमा समस्याका रूपमा रहेको महिला र बच्चाहरूको कुपोषण घटाउन कोसे बालीहरूले महत्त्वपूर्ण योगदान दिन सक्छन्। त्यसैले यसलाई बाली प्रणालीको मुख्य अङ्गका रूपमा अघि बढाउनु पर्ने खाँचो छ। भटमास, बदाम जस्ता कोसे बालीहरूमा अधिक मात्रामा तेल पाइने हुनाले यी बालीहरू औद्योगिक बालीका रूपमा समेत विकसित भएका छन्। काभ्रे गाउँका यी किसानहरूले केराउ खेतीलाई जीवनयापनको अङ्ग बनाइसकेका छन्। कोसे बाली लगाएपछि उनीहरूले एकातिर जमिनको अवस्थामा सुधार गर्न सकेका छन् भने अर्कोतिर आय आर्जनको बाटो भेटेका छन्। आय स्रोतको कमी भएर आम्दानी कमी हो, त्यसबाट पाइयो। माटोमा चाहिँ यो धेरै खुकुलो बनाउँदैछ यसले। यसको जरा पुगेपछि माटो खुकुलो यो लागेको ठाउँमा अन्तमा अलि अन्दरै पाइयो। यसमा चाहिँ माटो सुधारिरहेको हो कि जस्तो अलिक कमल हो हामीलाई। अनि आय आर्जन त अब यो बजार बिक्रीमा यो बढी नै गयो हेर्नुहोस्। हामीलाई त अब यस कारणले र बसले खुवाउनु पनि पाइयो, गाई भैँसीबाट मल पनि लिन पाइयो, योबाट कोसा टिपेर आम्दानी पनि लिन पाइयो र आय आर्जन त बढी जस्तै बुझ्यो। दुई तिन दिनमा बेचिराख्नु हो नै त्यही। अनि आम्दानी पनि पैसा अब लगानी बित्तिकै पैसा आइहाल्ने पनि हो। अनि त्यति समय पर्खिरहनु नै नपर्ने। अनि अब एकचोटि टिप्यो अनि 4-5 दिनमा बेच्न लगिराख्न पाइने। अनि घर खर्च गर्नु पनि सजिलो हुने। त्यही भएर हामीले अरू मकैहरू यस्तो नि राम्रो भइरहेको थियो लगाएदेखि। आलुहरू माटो खुकुलो हुन्छ नि यसपछि। हामी केही बिसादी अरू केही रासायनिक मल केही पनि राख्दैन, आलुकै उसले पुग्छ। त्यही आलुमै राखेको मलले केराउलाई पुग्या बिसादी हामीले केही राखेको छैन, रासायनिक मल बिसादी केही पनि नराखिकन हामीले आलुको त्यो अहिलेसम्म केरा खेती भनेको यहाँको जैविक खेती भन्दा केरामा बिसादी रासायनिक कुनै नि प्रयोग भयो। अरू खालका बाली उत्पादन गर्न गाह्रो हुने रुखा ठाउँहरूमा पनि कोसे बालीको उत्पादन हुन सक्छ। कोसे बालीका पात र बोटहरू हरिया र सुक्खा चाराका रूपमा गाईबस्तुलाई खुवाउँदा पोसिलो हुनका साथै गाईबस्तुको मलमूत्रबाट पनि बढी नाइट्रोजन उपलब्ध हुन्छ। अन्न बालीको बाली चक्रमा पनि कोसे बालीहरू समावेश गर्न सकिन्छ। यसो गर्दा बाली प्रणालीमा रोग, किरा र झारपातको समेत कमी हुन्छ। अन्न बालीहरूसँग कोसे बाली अन्तरबालीका रूपमा लगाउँदा अन्नको उत्पादन नघटिकन कोसे बालीहरूको थप उत्पादन लिन सकिन्छ। कोसे बालीले जमिन राम्रोसँग ढाक्ने हुँदा पहाडी भेकमा कोसे बालीले भूक्षय घटाउन समेत मद्दत पुर्याउँछन्।
कोसे बालीका जरा तलसम्म पुग्ने हुँदा अन्न बालीले लिन नसकेका खाद्य तत्त्वहरू पनि यिनले सजिलै शोषेर लिन सक्छन्। कोसे बालीले हाम्रो खेतीपाती र बाली चक्रमा विशेष महत्त्व राख्दछ। यसबाट कुनै घाटा छैन, बरु फाइदै फाइदा छ। त्यसैले खेतीपातीलाई दिगो राख्न र माटोको उर्वरा शक्ति कायम राख्नका लागि पनि हामीले कोसे बालीको खेती गर्नै पर्छ।